मम्मीलाई जग्गा ठिकै लाग्यो अरे अनि मम्मी पनि खुसी हुनुभयो। मेरो गाडी निकै फोहोर छ मम्मीले भन्दै हुनुहुन्छ। अब हाम्रो अर्को यात्रा सुरु भइसकेको छ। हामी घर हेर्न जाँदैछौँ कस्तो हुनेछ यो यात्रा हेरौँ। रोमी पनि एकदम एक्साइटेड छ घर हेर्नलाई, काकाको घर कस्तो छ भनेर। घर बनाएकै छैन भन्दै हुनुहुन्छ। हेरौँ न अब त्यहाँ गएर हेरौँ न, राम्रो लाग्यो भने किनिहाल्छु नि म। यो बाइक चाहिँ हाम्रो द भोइस अफ नेपाल टप 4 विकास लिम्बू भाइको हो, रोयल इनफिल्ड। खतरा बाइक किनेछ केटोले, मारेको छ नि हो। खतरा बाइक किनेछ यार केटोले। तिम्रै बाइक हो यो विकास है? कति करोड? 5 करोड? 5.5 करोड। ज्यान चाहिँ यति लुरे छ। ठिक छ सर, ठिक छ। हजुर कता ताप्लेजुङ गएको थिएँ म, सानो एउटा माइनर सर्जरीमा पराएको थिएँ सर। सन्चै हुनुहुन्छ? थ्याङ्क यू सर। एनटिभीको लोगो रहेछ, दामी सर। अब त सरकारी लोग हो क्या? हेरौँ न विकास क्या हेन्डसम देखिरह्यो यार बाइकमा। होइन एकछिन कुदाउ, यहाँ कुदाएर घुमाएर फेरि यहाँ ल्याएर अलिक चापेर राख, गाह्रो हुन्छ नि त मलाई यहाँ जहिले गाडी निकाल्नु। ओ विकास लिम्बू कुदाउँदैछन् आफ्नो 5 करोडको बाइक। रोमी लोभिँदै बाइकमा चढ्न पायो कस्तो हुन्थ्यो होला भनेर आमा हाँस्दै। ओके छ त ल, अब हामी लाग्यौँ है भक्तपुरतिर त हाम्रो घर हेर्न। मेरो कलेज चाहिँ गइसक्यो। यता हो मदन भण्डारी, पर छ विद्यादेवी भनेर हस्बेन्ड मदन भण्डारी। त्यो भन्दाखेरि छोरी काकाले चाहिँ मलाई भन्दै हुनुहुन्छ नहाँस्नु भनेर। कमेन्ट्री चाहिँ राम्रो छ है। अब हामी कहाँ जाँदैछौँ भने वी आर गोइङ टु भक्तपुर हैन। फर वाट? फर अब जग्गा हेर्नु। जग्गा होइन हो, घर घर नै घर भन न अहिलेलाई मानौ। बोजू चाहिँ हल्का गफ दिँदा नि हुन्छ क्या। गफै दिनुपर्ने हो नि त। रियालिटी चाहिँ अब हुन्छ हुन चाहिँ भरे पुगेपछि थाहा हुन्छ होइन के हो एउटा सस्पेन्स जस्तो। काका चाहिँ धेरै एक्साइटेड हुनुहुन्छ। म त के एक्साइटेड, आफ्नो त्यो कहाँ हो ठाउँ पनि थाहा छैन खासमा। बोजू चाहिँ लिम्बू भाषा मात्रै बोल्नुहुन्छ धेरै। सिमाना हाक्ना भया हाक्नाको अलि थाहै हो मेङ्गो अब हात्ती। हामी चाहिँ नयाँ बानेश्वर आइपुग्न आँट्यौँ। धानीपुर जाँदैछौँ अब। बोजू र काका चाहिँ लिम्बू भाषामा बोल्दै हुनुहुन्छ त्यो जग्गाको बारेमा, घरको बारेमा। हामी कहाँ छौँ अहिले? हामी नयाँ बानेश्वर आइपुग्न आँट्यौँ चोक। हामी चाहिँ नयाँ बानेश्वर आइपुग्न आँट्यौँ, नयाँ बानेश्वर चोक। ठुलो बोल्नुपर्छ क्या रोमी, ठुलो आवाजमा बोल्यो भने मात्रै। हामी चाहिँ नयाँ बानेश्वर चोक आउन आँटेको छौँ। यो हो नि त बोल। हिजो हामी गएको बाटोको थियो। बोजू चाहिँ टाउको कराउँदै हुनुहुन्छ। आउन आँटेछ। आयो ठ्याक्कै नयाँ पहिले युङ्गिका तिनीको शङ्खमूल नि युङ्गिका नयाँ बानेश्वर शङ्खमूल युङ्गिका म्याङ्गो काका र बोजू चाहिँ लिम्बू भाषामा इन्टरेक्ट गर्दै हुनुहुन्छ। काका पनि एक्सपर्ट हुनुहुँदो रहेछ हाम्रो कल्चरल ल्याङ्ग्वेज बोल्नु। 4वटा भाषा चाहिँ राम्रै बोल्छु क्या म। Which can you please tell? Yeah, one is English of course. Yes, you are perfect in English. I shouldn't say I'm perfect, but I can communicate properly. Yes. As well, so absolutely right. And number 2 is of course Limbu. That is my mother language. Yes. So number 3 is our national language, Nepali language, and number 4 is Hindi. Oh. Which I can communicate. Hindi चाहिँ तपाईले कसरी सिक्नु भयो? हिन्दी
त अब त्यो यस्तो हो मुभीहरू हेर्दा हेर्दै सिक्या हो सो इट्स अलमोस्ट सेम टु आवर नेपाली ल्याङ्ग्वेज नि त धेरै कुराहरू मिल्छ अनि भाषा चाहिँ संस्कृतबाट चाहिँ नि सुरु भएको भन्ने छ नि त सो धेरै चिजहरू मिल्छ नि त भाषा केही फरक छैन खासै अनि बोजूलाई चाहिँ कुन कुन भाषा बोल्नुहुन्छ सी क्यान टक इन इङ्ग्लिस ऊ हाँस्दै हुनुहुन्छ ल बुझ्नुहुन्छ तर रिप्लाई चाहिँ गर्नु आउँदैन बोजूलाई लिम्बू नेपाली एन्ड आसामिस एन्ड बङ्गाली ल्याङ्ग्वेज लिम्बू पोक्स यता हेरेर त भनिदिनु न है बोजू ला नहेर्ने अरे है क्यामेरासँग साह्रो डराउनुहुन्छ लजाउनुहुन्छ लजाउने त होइन तर अलिकति रिसाउनु चाहिँ हुन्छ भन्नु जे पनि नखिच तिमीहरू भन्नुहुन्छ अब भ्लगरको लाइफ हो अब डेली लाइफ कसरी बित्छ के हुन्छ सबै हामी चाहिँ अब यो खिच्नै पर्ने हुन्छ नयाँ बानेश्वर चोकको यता राइट लेफ्टमा छौँ अब हामी चाहिँ नयाँ बानेश्वर जाँदैछौँ के भयो गाडीहरू बिच जहिले पनि प्रतिस्पर्धा हुन्छ पेलपाल झेलझाल ठेलठाल कसले कसरी गर्न सक्छ भनेर तनाव नै हुन्छ नि यही गाडीभित्र खास मास्क लगाउनु पर्दैन खोलिदिन्छु अनि त्यस्तो छ मलाई यो गाडी पनि राम्रो लाग्छ यो सेल्टोस किनौँ कि भनेर धेरै सोचेँ तर खासै महँगो पनि छैन यो गाडीभन्दा अलिक महँगो मात्रै हो अलि अग्लो छ कियाको गाडी हो सेल्टोस तर काकाले चाहिँ त्यो अगाडिको गाडीको बारेमा कुरा गर्दै हुनुहुन्छ सपना रे त्यो गाडी किन्ने यो नयाँ बानेश्वर चोक हो यस चोकसँग पनि सम्झना बिर्सनाका धेरै चिजहरू जोडिएका छन् मेरा मम्मीका पनि होइन मम्मी तपाईँ पनि पहिले यहाँ बस्नु भएको थियो नि त होइन माले भन्ने जस्तो हेर बोजू बजरङ्गी भाइजान फिल्म तपाईँलाई चाहिँ कस्तो लाग्यो अघि हेर्दा लाग्यो साह्रै राम्रो है के राम्रो लाग्यो मलाई सलमान खान देख्नु पाइयो अनि त्यो सानो बच्ची उसको आमा बाबा हामी चाहिँ नयाँ बानेश्वरबाट उता के अरे पुरै हेर्नुभयो मुभी पुरै हेरिसक्यौँ त हामीले ए हो आम्मा लास्टसम्म रुनु भएन मम्मी हो अरे रुनु भयो नि बोजू चाहिँ साह्रै इमोसनल हुनुहुन्छ इमोसनल टाइपको मान्छे हुनुहुन्छ नरोइ त रोगो जस्तो देखिन्छ कति राम्रो गीत छ काकाले गाउनु भएको त्यस्तो छ फेरि पनि रुँदै हुनुहुन्छ मम्मी हो कि क्या हो देख्दौ न बोजूलाई चाहिँ रिस उठ्छ अरे अस्ति फ्लाइटमा पनि होइन अब के अब हामी कोटेश्वर पुग्न लाग्यौँ कोटेश्वर पुगेर हामी भक्तपुर प्रस्थान गर्ने बेलामा फेरि तपाईँलाई यो भिडियो कन्टिन्यू गर्नेछौँ हजुर अब हामी कोटेश्वरको जाम छिचोलेर भक्तपुरतर्फ केन्द्रित हुँदैछौँ छिचोलेर है ओके जाम चाहिँ यति धेरै छ तपाईँ हेर्न सक्नुहुन्छ हाम्रो कोटेश्वरमा कति जाम हुँदो रहेछ भनेर बोजू पनि हुनुहुन्छ बोजू तपाईँलाई कस्तो लागिरहेको छ यस्तो गाडीको बिचमा बोजू चाहिँ त्यस्तो बोजूलाई चाहिँ जामभित्र अनि किन राम्रो लागिरहेछ यो चाहिँ के तपाईँले मैले भिडियो गरिरहेको छु भनेर भन्नुभएको हो बोजू चुप पाउनु भयो साह्रै अप्ठ्यारो
क्वेसन सोधे जस्तै छ ल तपाईँ अब बस्नु अब होइन अब भन्ने अब चाहिँ अब हाम्रो एउटा स्ल्याङ चाहिँ हो मिठै सुनिन्छ तर अब होइन अब हामी जामबाट पनि निस्किसकेका छौँ र अगाडि बढ्दैछौँ कस्तो कोटेश्वरको खतरा जाम छिचोलेर रमिल चाहिँ त्यति मजाले भन्न सकिनन् हामी लाग्दैछौँ भक्तपुरतर्फ भक्तपुर हामी सूर्य विनायकभन्दा अलिकति अगाडि सल्लाघारी भन्ने एरियाबाट अलिकति भित्र छिर्नेछौँ त्यही हो अब धेरै ठुलो कुरा त होइन हाम्रो आजको घुमघाम रमाइलो आमा छोरा अनि भतिजी काका बोजू नातिनी घुम्न गइरहेका छौँ घुम्दा घुम्दै एउटा ठाउँ पनि हेरौँ भन्ने हो मम्मीले तैँले एउटा सानो जग्गा किनेको छस् रे कहाँ हो साँच्चै हो कि होइन मलाई त विश्वासै लागेको छैन हेरौँ न त एकचोटि भनेर भन्नुभयो अब मलाई पनि ठ्याक्कै त्यो एरिया चाहिँ थाहा छ तर ठ्याक्कै जग्गा पर्टिकुलर त्यो साँच सिमाना चाहिँ कोरिसकेको नभएको भएर एरिया मात्रै भए पनि देखाउनलाई मम्मीको मन सन्तोक गर्नलाई धनी पूर्जा चाहिँ अब देखाउँला पछि भन्दा भरे नै देखाउँला मलाई चित्त बुझेको छैन भने अनि त्यो देखाउनको लागि चाहिँ लाँदैछु अब त्यो धेरै जिन्दगीमा ठुलो प्रगति केही पनि गर्न सकिएन दर्शकको माया केही हदसम्म पाइएको छ केही हदसम्म होइन अपार नै पाइएको छ दर्शकको माया सो त्योभन्दा ठुलो कुरो मलाई केही पनि लाग्दैन घर जग्गा जमिन गाडी बङ्गला यो चिजहरू सबै चाहिन्छ तर यी चिजहरू तपसिलका चिजहरू हुन् भन्नाले यो चाहिँ भए पनि हुन्छ नभए पनि ठिकै छ भन्ने चिजहरू हो मेन त मान्छेको मन जित्न सक्नु पर्यो मान्छेको मनमुटुमा बस्न सक्नु पर्यो मेरो जिन्दगीमा सुरुदेखि नै त्यही थियो क्या कहिले पनि पैसाको पछि चाहिँ म कुद्ने मान्छे चाहिँ हुँदै होइन त्यो बेलामा पनि अहिले पनि र भविष्यमा पनि म पैसाकै पछि कुदेर आफ्नो मान प्रतिष्ठा इज्जत सबै चिजहरू चाहिँ माटोमा मिलाउने कहिले पनि चाहँदैन त्यो कुरो चाहिँ एकदमै निश्चित नै हो किनभने मम्मीले पहिलेदेखि नै सरकारी जागिर गर्नुपर्छ भनेर भन्नुहुन्थ्यो तर म कहिल्यै पनि यो सरकारी जागिरप्रति आकर्षित भइनँ क्या किनभने त्यहाँभित्रको व्यथितिहरू मलाई केही हदसम्म थाहा छ राम्रो गर्नेले राम्रो पनि गर्नुभएको छ तर समग्र नेपालको ब्युरोक्रेसीको व्यथिति देखेर नै त्यो क्षेत्रमा जानै मन नलागेको हो क्या मलाई किनभने अब कर्मचारी भएर त सुधार त गर्न सकिँदैन बरु राजनीतिज्ञ भएर होइन नेपालको ब्युरोक्रेसीलाई सुधार्न सकिन्छ होइन त मम्मी होइन हो नि त बोजू चाहिँ अलिक सानो बोल्नु भयो काकाले चाहिँ धेरै ठुलो आवाजमा गहन कुराहरू मैले बिसाउन खोजेँ अहिले चाहिँ हामी कोटेश्वर क्रस गरेर अब हामी सम्बन्धित ठाउँमा पुग्न लागि नै सकिसकेका छौँ सो त्यही हो कुराकानी कि मम्मीलाई एउटा हुन्छ नि छोराले घर बनाइदियोस् भन्ने बिहा गरिदियोस् भन्ने चाहना साह्रै हुँदो रहेछ पहिले पनि बिहा नगरेको बेलामा कहिले बिहा गर्ने तिमीहरू कहिले बिहा गर्ने भन्नुहुन्थ्यो अब दाइले झ्याप्प बिहा गर्नुभयो मैले पनि बिहा गरिहालेँ अब मेरो चाहिँ परिस्थितिले त्यस्तै भयो जिन्दगी सोचेको जस्तो भएन अब फेरि दोस्रो बिहाका लागि पनि मम्मीले म त रोक्नुहुन्छ होला अब तेरो छोरा छँदैछ किन गर्छस् भन्नुहुन्छ होला भनेको त अझ प्रेसर गर्दै हुनुहुन्छ होइन छिटो गरिहाल गर्नुपर्छ ल्याउनुपर्छ नि भन्नुहुन्छ होइन अब त्यही हो समय परिस्थिति अब म 1-2 वर्ष चाहिँ अझै देश विदेशमा केही कार्यक्रमहरू गरौँ घुमाउँ डुलाउँ अनि त्यसपछि बिहाको कुरा बारेमा सोचौँला किनभने अहिले अब बल्ल 34 वर्ष पुगियो अब 34 बल्ल 34 वर्ष पुग्यो तर तपाईलाई 34 वर्ष जस्तो चाहिँ देखिँदैन किनभने तपाईको बेबी फेस छ त्यो पनि हैन रिङ्कल्स आइसक्यो त्यो जति लुकाएर पनि लुक्दैन आफ्नो उमेर र आफूले आफूलाई कहिले पनि ढाँट्न सक्दैन उमेरको सन्दर्भमा एब्सोल्युटली राइट या द्याट्स द थिङ सो हैन यु क्यान नट लाई योरसेल्फ हैन अरूलाई ढाँट्न सक्छ होला तर वी कान्ट हाइड आवर एज you cannot lie yourself and you can हामी चाहिँ अझै पनि यो ट्राफिक म बोलिरहेछु ल देऊ हामी अझै यो ट्राफिकबाट निस्किन पाएको छैन कतिखेर निस्किने होला धेरै त्यस्तो छ जिन्दगीको गोरेटोहरू यस्तै छ हैन रोमी हो अब रोमीलाई पनि चाँडै पढाएर व्यवस्थित ढङ्गले राम्रो पढाएर राम्रो एउटा जोइ खोजिदिउँ भन्ने छ अब अहिलेदेखि नै हैन अहिले नै मन पराउँछन् होला तर पनि उसले अलिकति कमसेमा
ब्याचलर पास गर्नुपर्छ त्यसपछि मात्रै बिहाको बारेमा बोयफ्रेन्डको बारेमा त्यसपछि सोच्ने हो किनभने आफू आफ्नो खुट्टामा उभिने भइसकेपछि सबै कुराहरू सोच्न सकिन्छ आफै आइहाल्छ हैन सक्सेस भएपछि त्यस्तो केटाहरु त्यस्तो केटाहरूको त लाइन लाग्छ आफू सफल भयो भने भन्दै छिन् रोमीले ठिकै छिन् अब यी राम्ररी पनि छिन् यतिको थ्याङ्क यू भेरी मच फर्स्ट टाइम काकाले चाहिँ अनि हाइट पनि ठिकैको छ झन्डै म जतिकै अग्ली छिन् अब अझै 1-2 इन्च बढ्यो भने त झन्डै म जतिकै पुग्छिन् फेरि तपाईलाई तनाव 2 इन्च मलाई के तनाव छोरीहरू बढ्यो भने त झन् राम्रो आफूभन्दा अग्लो भएको त्यस्तो छ अनि रोमीको पनि अब तिमीले चाहिँ 5 वर्षभन्दा यता चाहिँ बिहाको बारेमा केही नसोच्ने अहिले 19-20 वर्ष पुग्यो हैन 20 वर्ष पुग्यो 20 होइन 19 होइन 17 भर्खर तिमी अस्ति 19 हो नि हैन 17 होइन अबे 19 का ए 17 मात्रै हो 17 18 19 20 ल त्यसो भने त अझै टाइम टन्नै छ 17 भनेपछि 8 वर्ष गर्दा 25 को अराउन्डमा गर्दा 8 वर्ष अझै छ तिम्रो हैन बोजूलाई चाहिँ हाम्रो गफ सुनेर साह्रो अल्छी लाग्यो जस्तै छ चुपचाप बसिराख्नु भएको छ न बोली मार्क्स लगाइराख्नु भएको छ मम्मीले कहिले बिहा गर्दा हुन्छ मम्मी अब अहिले नै लु लौरी आयो भने दि पठाउनु लु भन्नु त लु तपाईको एकदम अनेस्ट तपाईको ओपिनियन भन्नु न दिइहाल्नु पर्छ लौरी आयो भने कहाँ पाउनु अनि सुख पाउँछ सुख लौरेसँग गएर सुख पाइँदैन बोजू किनभने पैसा कति कमाउँछ पैसा यो हाम्रो बाप्सी बडा रुपैयाँ बोजूले चाहिँ एउटा शायरी जस्तै भन्दै हुनुहुन्छ फेरि भनिदिनु हुन म तपाईलाई चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छु के भन्नुभयो बाप्से बडा पैसा क्या बाप्सी बडा रुपैयाँ त्यस्तो त अनि त्यो त भनाइ त हो भनाइ मात्रै हो लौरे चाहिँ छ भने सबै पाइन्छ नि त आमा बुबा पाइन्छ त पाइँदैन नि त माया पाइन्छ त पैसाले किन्नु पाइँदैन नि युमा नाति नाति नि हो बोजूले चाहिँ मलाई नाति भन्दै हुनुहुन्छ बोजू नै कन्फ्युज हुनुभयो जस्तै छ म नाति जस्तो देखिन्छु त्यस्तो छ हैन कुराकानीहरु त्यही हो यहाँ चाहिँ पहिल्यैदेखि यसो जाम हुने हो हैन हैन आज बढी नै जान्छ यो आज बढी नै जान्छ के आज के बार हो आज फ्राइडे हैन आज फ्राइडे हो फ्राइडे के हुन्छ के यस्तो जाम छ हेर्नु सक्नुहुन्छ म तपाईलाई पछाडीको दृश्य पनि खोजिरहेको छु सकेसम्म देखाउन खोजिरहेको छु अलि शुद्ध चाहिँ बोल्नु पर्यो नेपाली अब नेपाली चाहिँ मलाई त्यति शुद्धै बोल्नु आउँदैन ठिक छ भ्लगमा त अब चल्छ अलिअलि यताउति हैन इधर उधर तपाईले चाहिँ नेपाली नै मेजर नेपाली नै पढ्नु भएको पहिला मेरो इंग्लिश र नेपाली बच्चैदेखि साह्रै राम्रो थियो नेपालीमा भाषण कसरी गर्थ्यो भने यहाँ मम्मीलाई सोध्दाखेरि हुन्छ तपाईले ल बोजू तपाई भन्न सक्नुहुन्छ काकाले भाषण चाहिँ कसरी भाषण गरेको सुनेको छुइने काका चाहिँ स्याबेज हुनुभयो स्कुलमा सुनेको छैन अनि म पछि सुन्नु त भएको थियो होला नि त विश्वराजले खतरा भाषण गर्छ अब म 7-8 मा पढ्दाखेरि 9-10 मा पढ्ने दिदीहरू दाइहरूलाई जितेर अनि म के अरे स्कुलबाट टपेर अनि म वक्तृत्व कलाको जिल्लामा भाग लिन गएर त्यहाँ जिल्लाबाट पनि 2nd 3rd पोजिसन ल्याएर फर्स्ट चाहिँ कहिले पनि भएन आकै हो सर्टिफिकेट ल्याएकै हो पैसा मैले एकचोटि 1300 कति पाएकै हो हैन त्यो त थाहा छ होला नि हामीलाई चामल चोरेर गइन्थ्यो वक्तृत्व कला हाजिरी जवाफमा भाग लिन चामल चाहिँ किन चामल त्यहाँ गएपछि त भात त किनेर खान सकिँदैन हुन्छ चामल लग्यो भने यसो पकाएको खर्च मात्रै अलिकति दिन सकिने त्यसो भएर चामल चोरेर पनि लगेर हामी भाग लिन जान्थ्यौँ त्यस्तो थियो अब पहिलाको स्थिति कति रमाइलो लाग्छ नि त्यो क्षणहरू सम्झिँदा अब त्यो उमेर त्यो बालापन त्यो चाहिँ हैन मोमेन्टहरु त आउँदैन नि सो यु ह्याभ टु एन्जोय द एभ्री मोमेन्ट अफ योर लाइफ या त्यो हो क्या त्यो गर्नुपर्छ कहिले पनि दुखी हुनु हुँदैन अरूलाई दुःख दिनु हुँदैन आफू पनि दुखी नहुने खुसी हुने रमाइलो गर्ने जिन्दगी चलाउने अब रातो बत्ती बलिरहेछ तर पनि जान दिइरहेछ
what is the situation over here? I'm so confused, you know. रोक्यो अहिले फेरि ट्राफिक पनि छैन जस्तो छ यहाँ मन परि चलिरहेछ जस्तो छ गाह्रो छ अब पुग्न पनि लाग्यो हामी यो जाम नहुँदा चाहिँ फेरि 10-15 मिनट जतिको मात्रै बाटो हो अनेस्टली भन्दाखेरि मलाई चाहिँ अस्ति साह्रो टाढो लाग्यो भक्तपुर त टाढै हो नि टाढो त टाढो है सिरा दाइ पनि दाइ गए भक्तपुरकै त्यस्तो छ अब रोमी यसलाई अहिलेलाई स्टप गरौँ फेरि हामी पुग्ने बेलामा खिच्नेछौँ है हुन्छ गेटदेखि गेटबाट अलिकति तल गएपछि यता जाने बाटो छ एकै लेफ्ट ह्यान्ड साइडबाट छिरेर सो हामी चाहिँ जग्गा हेर्नु जाँदैछौँ काकाको बोजू कहाँ हुन्छ बोजू चाहिँ यहाँ हुनुहुन्छ बोजू पनि जाँदै हुन्छ साइड लाग्नु बोजू अत्तालिँदै जाँदै हुनुहुन्छ बोजू चाहिँ ल्याउनु भएन फोन त सो वी आर मुभिङ काका त्यहाँ हुनुहुन्छ काकाको चाहिँ सबैभन्दा जुत्ता टल्किरहेछ मेरो पनि जुत्ता टल्किरहेछ भरा भरा यस कस्तो दामी ठाउँ छ प्राकृतिक हावा पानी कति मिठो यहाँको चाहिँ है मलाई चाहिँ मेन चाहिँ यहाँको वेदर चाहिँ ओभर राम्रो लाग्यो वेदर यहाँ चाहिँ गाई पनि छ नाम चाहिँ गाईको नाम चाहिँ म कालो सेतो बोजू पनि जाँदै हुनुहुन्छ बिस्तारै अघि बढ्दै हुनुहुन्छ काका चाहिँ पर पुगेर हेर्दै हुनुहुन्छ कस्तो दामी ठाउँ ओ माई गॉड लाइक डोन्ट यु थिङ्क दिस इज अ हेभन सन चाहिँ यहाँ उफ्रिनु पर्ने हुन्छ बोजू तपाईँलाई जग्गा कस्तो लाग्यो होइन राम्रो लाग्यो हो तर बस्ती बस्ती रहेछ उता फर्किनु भयो फर्काएर देखाइदेऊ त क्यामेरा सहर कत्रो ठुलो सहर मलाई यहाँको चाहिँ वेदर चाहिँ ओभर राम्रो लाग्यो है वेदर एकदम हैन यो ठाउँ नै डाँडामा छ के यो सो यहाँबाट चाहिँ हामीले धेरै चिज देख्न सक्छौँ रमिता हेर्न डाँडा भनेपछि जहिले पनि राम्रो हो नि त बसोबासको लागि के भन्न चाहनुहुन्छ कि मम्मीलाई जग्गा ठिकै लाग्यो अरे अब यही ठाउँमा एउटा सानो एक टुक्रा जग्गा किनिएको छ सबैको सपना जग्गा किन्ने हुन्छ अब घर बनाउने कहिले कहिले हेरौँ अब अहिले चाहिँ जग्गा हेर्छु कि हेर्छु भनेर हैरान पार्नु हो मम्मीले अब यो देखाउने चिज त होइन तर पनि अब भ्लगरको लाइफमा कतिपय आफ्नो कुराहरू देखाउँदा केही फरक पर्दैन धेरै पर्सनल लाइफ पनि हुँदैन सो देखाइदिएको अनि मम्मी पनि खुसी हुनुभयो धेरै जग्गा पनि छैन 5 आना कति छ 1 पैसा 2 पैसा कति छ अनि अब पैसा छैन अहिलेलाई घर बनाउँ भने अब हेरौँ मम्मीले पनि सहयोग गर्नुहुन्छ होला गाउँतिरको अलिअलि बेचबाच गरेर बेचेरै त होइन बन्दकी राखेर सहयोग गर्नुहुन्छ कि एनिवेज तर म सहयोगको अपेक्षा चाहिँ गर्दिनँ आफै बनाउँछु घर चाहिँ लिएर गरेर तपाईँलाई त्यसपछि यहाँ घर बनायो भने यहाँ बस्नुहुन्छ तपाईँ त्यति लामो चाहिँ बनाउन सकिँदैन त्यति लामो त बनाउनु त्यो कति तले होइन सकिँदैन त्यत्रो घर बनाउनु यही एरियामा हुन्छ ल थ्याङ्क यू फर वाचिङ